Good morning, dear student. आज यो सेसनमा म यहाँहरूलाई उद्देश्य भनेको के हो भनेपछि यो सेसनमा सिकाउनुको उद्देश्य भनेको आफ्नो सानो सानो नानी बाबुहरू जो स्कुलमा हुन्छन् बोर्डिङ क्लासमा पढ्छन् त्यही भएर चाहिँ इङ्ग्लिस राम्रो सिकिरहेको हुन्छ उनीहरूसँग आफ्नो बच्चालाई सानैबाट इङ्ग्लिस सिकाउनको लागि कसरी बोल्ने कसरी भन्ने किन हामीलाई त्यसरी त्यति थाहा हुँदैन साथीहरूलाई त्यही भएर मैले चाहिँ यो सेसनमा यसलाई मैले धेरै पार्टहरूमा डिभाइड गरेको छु करिब मेरो उद्देश्य भनेको 1000 सेन्टेन्स हो छोटो छोटो सेन्टेन्स जुन हामी आफ्नो घरमा बच्चासँग एकदमै दिनमा 10 चोटि 20 चोटि बोल्न सक्ने रिपिट हुने त्यस्ता सेन्टेन्सहरू कलेक्ट गरेको छु मैले पार्टिसन गरेको छु करिब 50 वटा जति एउटा भिडियोमा चाहिँ राखेको छु किन भन्दा भिडियो धेरै लामो हुन जान्छ त्यसैले यो भिडियोमा चाहिँ मैले यहाँहरूलाई एकदमै सटिक जो तपाईहरुलाई चाहिँ बोल्न चाहन्छु घोक्नु पर्दैन रट्नु पर्दैन बुझे पुग्छ तपाईले बुझ्नु भयो भने किनभने एकदमै त्यो वर्डलाई पनि एकदम सजिलो वर्डमा चाहिँ कन्भर्ट गरेर त्यसलाई चाहिँ मैले कलेक्ट गरेको छु ल भिडियो धेरै लामो नहोस् यहाँ देखिरहनु भएको छ यस भिडियोमा तपाईहरुलाई आफ्नो सानो सानो बेबीसँग इंग्लिशमा कसरी बातचित गर्ने बारे सिकाउँछु कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला किनभने हरेक सेन्टेन्सहरू इम्पोर्टेन्ट छन् है त लागौँ भिडियोतर्फ एउटा कोटेसन छ लर्निङ नेभर एक्सहाउट्स द माइन्ड यो भनेको के हो भनेपछि दिमाग सिकाइबाट कहिले थाक्दैन यो धेरै महान वैज्ञानिकले लियोनार्दो द भिन्चीले भनेका हुन् अब विषयवस्तुतिर प्रवेश गरौँ है त यो पिउनु होस् प्राय म प्रत्येक सेन्टेन्सलाई 2 पटक भन्छु तपाईहरु पनि त्योसँगै भन्नुस् है त ड्रिङ्क दिस अप तपाईले के गर्नु भएको तपाईले गर्नु भएको छ कि छैन have you done or not यहाँ हामीले चाहिँ बेबीलाई मैले फोकस गरेको छु धेरै जसो यहाँ तिमी भन्दा नि हुन्छ तिमीले गरेका छौ कि छैनौ तर चाहिँ यहाँ चाहिँ यो इंग्लिशमा त्यो एउटै अर्थ लाग्ने भएर युले तपाई पनि जनाउँछ तिमी पनि जनाउँछ युज गर्न कुनै समस्या हुँदैन तिमीले मेरो टाउको नखाऊ दिमाग नखाऊ तिमी मलाई नसताऊ भन्ने त्यस्ता वर्ड डोन्ट नैक मी नैक भनेको नखाऊ भने जस्तो हो तिमीलाई कसले भन्यो हु टोल्ड यु तिमीलाई कसले भन्यो मैले त्यो गरिन I did not do that आफ्नो समय बर्बाद नगर्नुहोस् डोन्ट वेस्ट योर टाइम यहाँनिर तपाईलाई सिकाउनुको उद्देश्य के भनेपछि त्यही एउटा डोन्ट वेस्ट योर टाइम भनेर तपाईले सिक्नुहुन्छ अब प्र्याक्टिस गर्ने कुरामा प्र्याक्टिस सबभन्दा ठुलो कुरा हो जस्तै तपाईले यहाँनिर डोन्ट वेस्ट माई टाइम यसरी तपाईले मेरो समय खेर नफाल्नुहोस् यहाँनिर के हुन्छ भनेपछि यसको ठाउँमा डोन्ट हिज टाइम उसको समय खेर नफाल्नुहोस् यसरी तपाईहरुले चाहिँ मैले पछि एउटैको धेरै सेन्टेन्सहरु पछि पनि कन्टेन्टमा लिएर आउने छु एउटा डे यसरी तपाईहरु जस्तै अब यहाँनिर डोन्ट हर टाइम उनको समय खेर नफाल्नुहोस् जस्तै डोन्ट वेस्ट योर फादर्स टाइम योर मदर्स टाइम यसरी भिडियो धेरै लामो हुन जान्छ यसरी इलाबोरेट गर्न थाले भने मैले भनेको बुझ्नुहुन्छ तपाईहरु है त फोन कहाँ छ वेयर इज द फोन तपाईले लिनुभयो
यो तपाईँले बच्चासँग युज गर्दा तपाईँले बच्चालाई पनि यो कुरा सिकाउनुहुन्छ, तपाईँले पनि सिक्नु, त्यही भएर चाहिँ तपाईँले लिनुभयो। तिमीले लियो भन्ने अर्थ दिन्छ डिड यु टेक इट, डिड यु टेक इट। मलाई चाहिँदैन, आई डोन्ट वान्ट एनिथिङ, मलाई केही चाहिँदैन। मलाई चाहिँदैन त मलाई केही चाहिँदैन। जस्तो मलाई केही चाहिँदैन, आई डोन्ट वान्ट, मलाई केही चाहिँदैन, आई डोन्ट वान्ट एनिथिङ। मसँग छैन, आई डोन्ट ह्याभ, आई डोन्ट ह्याभ। त्यसो भए कोसँग छ, सो हु ह्याज, सो हु ह्याज। म कसरी जान्न सक्छु, हाउ कुड आई नो, हाउ कुड आई नो। अरू कसैलाई सोध, आस्क समवन एल्स, आस्क समवन एल्स। हेर त ढोकामा को छ, यो अलिकति फरक। यो हेर त ढोकामा को छ भनेर यसलाई ठ्याक्कै तपाईँले बोल्नुहुँदा आन्सर द डोर भन्नुपर्छ, आन्सर द डोर। किन बोली भाषाको कुरा र चाहिँ लेख्नुमा फरक हुन्छ। जहिले पनि तपाईँको बच्चालाई हेर त ढोकामा को आएको छ, हेर त ढोकामा, ढोकामा हेर त कोही नक गरेको छ भनेपछि आन्सर द डोर। म हो, इट्स मी। के तपाईँ पक्का हुनुहुन्छ, आर यु श्योर, आर यु श्योर। म अहिले काममा छु, आई एम एट वर्क नाउ, म अहिले काममा छु। आफ्नो बच्चाहरूलाई प्रायः जसो ध्यान दिनुहोस्, मैले तपाईँहरूलाई चाहिँ एकदमै इमेजिन गरेर यस्तै सेन्टेन्सहरू यहाँ चाहिँ राइट डाउन गर्ने गर्छु। के तपाईँ पर्खन सक्नुहुन्छ, क्यान यु वेट, क्यान यु वेट। मलाई त्यस्तो लाग्दैन, आई डोन्ट थिङ्क सो, आई डोन्ट थिङ्क सो। कम्तीमा प्रयास गर, कम्तीमा एटलिस्ट ट्राई, एटलिस्ट ट्राई। कम्तीमा प्रयास गर। धेरै युज हुने सेन्टेन्सहरू अन्त्यसम्म हेर्नुला। Please subscribe my channel for the more videos and press the bell icon for the notification. Like, comment, share also. Please. तपाईहरुको लागि धेरै मेहनत गरेर मैले यस्ता शब्दहरू कलेक्ट गर्छु, लेख्ने गर्छु, सोच्ने गर्छु कुन कुन शब्द सुटेबल हुन्छ। प्लिज भिडियोलाई लाइक गरिदिनु होला, शेयर गरिदिनु होला, मन परे च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यसलाई लेख्नुहोस्। या राइट इट डाउन भनेर यो कस्तो राइट इट डाउन भनेको जस्तो बच्चालाई यो लेख भन्ने कुरा हो, यो लेख। तर यहाँनिर यसलाई चाहिँ भिडियो हो, बच्चाले पनि हेर्छ, त्यसलाई चाहिँ रेस्पेक्टेड वर्डहरू नै हामी आदरका कुराहरू नै राख्छौँ। राइट इट डाउन, यसलाई लेख्नुहोस्। तपाईले के बुझ्नुभयो, तपाईले के बुझ्नुभयो, डिड यु अन्डरस्ट्यान्ड। तपाईले बुझ्नुभयो, तपाईले बुझ्नुभयो, डिड यु अन्डरस्ट्यान्ड। हेर, आफ्नो किताब आफ्नो झोलामा राख्नुहोस्। आफ्नो किताब आफ्नो झोलामा राख भनेको विद्यार्थीलाई, बच्चालाई भन्ने हो। पुट योर बुक इन योर ब्याग, पुट योर बुक इन योर ब्याग। विद्यालयको लागि तयार हुनुहोस्। गेट रेडी फर स्कुल। यहाँनिर चाहिँ तपाईले गेट रेडी फर द स्कुल भनेर लेख्न सक्नुहुन्छ है त। गेट रेडी फर द स्कुल। मलाई परेशान नगर्नुहोस्। यहाँनिर अघि मैले तपाईँलाई भनेको थिएँ, मैले सजिलो वर्ड राख्ने गर्छु। यहाँनिर चाहिँ यो परेशान भन्ने शब्दलाई चाहिँ, यो परेशान भन्ने शब्द चाहिँ एनवाई पनि हुनसक्छ, एएनएनओवाई। कतिलाई थाहा होला साथीहरूलाई, तर यसको ठाउँमा बोदर लिनु, ब्रदर होइन, बोदर, BOTHER, बोदर। बोदर भनेको पनि परेशान हुन्छ। त्यही मैले यसलाई नलेखेर यसलाई युज गरेको छु है त।
डोन्ट बदर मी, मलाई परेशान नगर्नुहोस्। आफ्नो बच्चालाई यो सेन्टेन्स तपाईँले भन्न सक्नुहुन्छ। बदमासी गर्न लाग्यो भने यो उसको हो, इट्स हिज। तपाईँ तल खस्न सक्नुहुन्छ। यु माइट फल डाउन। आफ्नो कोठा सफा गर्नुहोस्। क्लिन योर रुम। तिम्रो बाबाको नाम के हो? प्रायःजसो बच्चालाई व्हाट इज योर नेम भनिरहनुभन्दा पनि अब चाहिँ तिम्रो बाबाको नाम, व्हाट इज योर फादर्स नेम, अलिकति थोरै व्हाट इज योर फादर्स नेम। तपाईँको समस्या के हो? व्हाट इज योर प्रब्लम। आफूभन्दा ठुलालाई सम्मान गर्नुहोस्। रेस्पेक्ट योर एल्डर्स। यहाँनिर अब तपाईँले एल्डर्स, रेस्पेक्ट योर फादर, रेस्पेक्ट योर टिचर, रेस्पेक्ट योर मम, रेस्पेक्ट योर सिस्टर, रेस्पेक्ट योर ब्रदर, यो यसरी मैले भन्न खोजेको तपाईँले जति पनि सेन्टेन्स बनाएर आफूले चाहिँ इङ्ग्लिसलाई सार्प बनाउन सक्नुहुन्छ, इङ्ग्लिसलाई इम्प्रुभ गर्न सक्नुहुन्छ। आफ्नो बुवाको कुरा सुन। लिसन टु योर फादर, लिसन टु योर मदर, लिसन टु योर ब्रदर, लिसन टु योर फ्रेन्ड, लिसन टु योर टिचर। यसरी तपाईँले धेरै सेन्टेन्सहरू बनाउन सक्नुहुन्छ। मेरो नजिक नआऊ, मेरो नजिक आऊ, कम क्लोज टु मी। यहाँ कम पनि क्लोज पनि, तर यो बोल्दाखेरि यसरी नै कम टु मी, यहाँ आऊ, तर कम क्लोज टु मी भनेको मेरो नजिक आऊ। यो अलिक फरक नै छ। यहाँ कतिपय चाहिँ कम पनि आयो, क्लोज पनि आयो, दुइटै वडा, तर भन्दा नि कम क्लोज टु मी नै भन्नुपर्छ। कम टु मी भन्दा नि कम हियर, कम टु मी, क्लोज मी, यो हुन त हुन्छ, तर चाहिँ कम क्लोज टु मी भन्नुपर्छ। आफ्नो खुट्टा नघिसार्नुहोस्। डोन्ट ड्र्याग योर फिट। ड्र्याग भनेको घिसार्नुहुन्छ। जानुहोस् र अध्ययन गर्नुहोस्। गो एन्ड स्टडी। जाऊ पढ भनेर गो एन्ड स्टडी बच्चालाई भन्न सकिन्छ। होल्ड दिस, एकछिन यो समाता। कक्षामा आऊ। यो कक्षामा कम टु द क्लास, यो बनाऊ भनेको होइन, यो बनाऊ टाइपिङ मिस्टेक भयो जस्तो छ होइन। यो कम टु द क्लास, कक्षामा आऊ। तिमी अल्छी छौ? आर यु लेजी? त यु आर लेजी क्वेसन गर्न सक्छ। आर यु लेजी? यु आर लेजी। तिमी अल्छी छौ? यु आर लेजी। यु आर क्लेभर, यु आर स्मार्ट, यु आर ह्यान्डसम, यु आर एनर्जेटिक। यसरी आफ्नो बच्चालाई चाहिँ यु आर भेरी जेन्टल बेबी भनेर यसरी तपाईँले भन्न सक्नुहुन्छ त। यसलाई छिटो बनाऊ। मेक इट फास्ट, यहाँनिर तपाईँले छिटो लेख। राइट इट फास्ट, छिटो जाऊ। गो इट फास्ट, यसरी तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। मलाई तिम्रो किताब देखाऊ। सो मी योर बुक। जोडले बोल्नुहोस्। स्पिक लाउडली। अब बच्चालाई तिमी जोडले बोल। स्पिक लाउडली। भिडियो धेरै लामो हुन जान्छ, त्यसैले भिडियोलाई छोटो गर्ने उद्देश्यले चाहिँ मैले छोटो भिडियो बनाएको। यसको चाहिँ पार्ट 2 मा मैले यहीँबाट रिलेट गरेर नदोहोरिने गरी त्यस्ता फेरि सेन्टेन्सहरू लिएर आउनेछु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मन परे साथीहरूसँग सेयर गरिदिनु होला। लाइक कमेन्ट गर्नुहोला। अन्य कुनै केही कुराहरू मिस्टेक भए या अन्य कुराहरू केही सजेसन भए कमेन्टमा गर्नुहोला। म हरेक कमेन्टको एन्सर दिनेछु र त्यसअनुसार आफूलाई
प्रिफेयर गरी फलो गर्ने छ त। Have a nice day. Take care. See you again.